यहाँ सम्पूर्णलाई मेरो कोच थारू च्यानलमा स्वागत छ साथीहरु। फेरि म तपाईको सामु एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरु, यदि तपाईले चाहिँ मेरो कोच थारू च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, शेयर गर्नुहोला। टेलिग्रामको यहाँ लिंक छ, इन्स्टाग्रामको लिंक छ र मेरो डिस्क्रिप्सन बक्समा पनि मैले लिंक हालिदिएको छु। तपाईहरुले चाहिँ मलाई फलो गर्नु। आज हामी पढ्नेछौं यस्ता किसिमका चाहिँ समीकरणहरुलाई हामी कसरी हल गर्ने, कुन विधिले हल गर्ने। हामी यसलाई दुई तरिकाले हल गर्न सक्छौं, तर त्यो भन्दा अगाडि समीकरणका केही नियम हुन्छ। जसरी ए प्लस छ भने प्लस यो इक्वल टु को अर्कोतिर गयो भने के हुन्छ भने माइनस, यदि माइनस छ भने बराबरको अर्कोतिर गयो भने के हुन्छ प्लस। त्यसैगरी गुणा छ भने बराबरको अर्कोतिर गयो भने भागा, र यदि भागा छ भने बराबरको अर्कोतिर गयो भने के हुन्छ भने गुणा। यसलाई हामी इज इक्वल टु भन्छौं है, इज इक्वल टु अर्थात बराबर भन्छौं है। यो साइन चिन्ह हुने गरिन्छ इक्वेसनमा। जसरी एक्जाम्पलको लागि म तपाईले यहाँ यो क नम्बरको देखाउँछु। जसरी here x plus 4 बराबर 5 और x यो चाहिँ प्लस छ भने अर्कोतिर गएर के गर्छ इक्वल कोतिर -4। therefore x is equal to 1। आन्सर भयो। यसरी चाहिँ हामी बनाउन सक्छौं। तपाईहरु यदि इंग्लिश मिडियम स्कुलमा हुनुहुन्छ वा सरकारी स्कुलमा हुनुहुन्छ, गभर्नमेन्ट लेभलमा हुनुहुन्छ, यस्ता किसिमका इक्वेसन आयो भने यसै तरिकाले हामी चाहिँ हल गर्न सक्छौं साथीहरु। जस्तै ग नम्बरको अलिमा म बताउँछु। x - 9 = 1 छ, यो लेख्ने। त्यसपछि x - 9 = 1 और x = 9 के छ माइनस छ भने यता आएर के गर्छ 1 + 9 प्लस गर्छ। यो चिन्हमा ध्यान दिनुस्। यता माइनस छ भने अर्कोतिर गयो भने प्लस, प्लस छ भने अर्कोतिर गयो भने माइनस, गुणा छ भने अर्कोतिर गयो भने भागा, र भागा छ भने अर्कोतिर भने गुणा हुन्छ। यसलाई भन्छ चिन्ह परिवर्तन है। यसलाई भन्छ चिन्ह परिवर्तन। यसलाई चिन्ह परिवर्तन भनिन्छ है। यस therefore x = के हुन्छ भने 10 आन्सर। अर्को तरिका एउटा हुन्छ बराबरी इक्वेसन गरी है, बराबरी तथ्य गरी इक्वेसन गर्नुहोस् है। यो त भयो तपाईको सिम्पल। एउटा हुन्छ बराबरी तथ्य गरी समीकरण गर्नुहोस् भन्छ। बराबरी तथ्य गरी समीकरण गर्नुहोस् भन्छ भने यसलाई कुन तरिकाले बनाउने हो। जसरी म तपाईलाई यहाँ क नम्बरकै एकचोटी अझ तपाईलाई भन्छु। x + 4 = 5 छ है। क नम्बर के छ बराबरी तथ्यको विधिबाट हेयर। अब हेरौं x + 4 = 5 और x + 4 - 4 र 5 - 4 दुवैतिर 4 माइनस गर्दा यसको अर्थ भयो के दुवैतिर 4 माइनस गर्दा। और x ± कट्यो बराबर 5 बाट 4 गयो भने 1 आन्सर। अब यहाँ तपाईले यहाँ चाहिँ अलिकति संख्यालाई कसरी भयो भने यो +4 छ भने यता गएर माइनस गर्छ। त्यसैले यता माइनस हुन्छ भने यता पनि 4 माइनस, दुवैतिर 4 माइनस 4 माइनस घटायो भने त्यसले केही फरक पर्दैन, फेरि यो उता गएर कटिहाल्छ। बुझ्नुभयो। त्यस्तै गरी म तपाईलाई यहाँ चाहिँ अलिकति यहाँ यो हेर्नु झ नम्बरको
यस्तो तरिकाको इक्वेसन कसरी गर्नु 6 नम्बरको तपाईलाई देखाउँछु। (11x - 3 = 41) बुझ्नु होला ध्यान दिएर, x - 3 = 41 और 11x यो यता माइनस छ भने यता आएर के गर्छ प्लस 41 प्लस 3 और 11x 41 प्लस 3 = के हुन्छ 44 है। और अब हेर्नुस् 11x भनेको अर्थ 11 गुणे x भयो, बुझ्नुभयो। और x = अब यो यता गुणा छ भने अर्कोतिर के हुन्छ भागा 11 भागा 11 4 जा 44 भनेको 4 हुन्छ। Therefore x = 4 के हुन्छ एन्सर। यसरी चाहिँ हामीले चाहिँ इक्वेसनहरु बनाउन सक्छौं। र अर्को यहाँ हेर्नु, यो त नम्बरको यस्तो किसिमको तपाईलाई एक्जाम्पल दिन्छु है। त नम्बरमा 8/x + 3 = 7 और 8/x यो प्लस छ भने त आएर के गर्छ माइनस 7 - 3 = 4 और 8/x = 4 है। अब यहाँ के छैन भने तल 1 मानिलियौ और यो यसरी गुणा हुन्छ र यो यसरी गुणा हुन्छ भन्नेको अर्थ x गुणे 4 र 8 गुणे 1 क्रस मल्टिप्लिकेसन और 4x = 8 और x = 8/4 किनभने यो यता गुणा छ भने अर्कोतिर गएर भागा 4 2 जा 8 therefore x = 2 एन्सर। यो तरिकाले हामी बनाउन सक्छौं साथीहरु। र साथीहरु आजको भिडियो तपाईहरुले कस्तो लाग्यो लाइक कमेन्ट र शेयर गर्नु होला। हस्, थ्यांक्स फर वाचिङ।